काम गरिदिन त बसिएछिन उछिन काम गरिदिन त्यो साग गराउन लागेछिन ए नक्सा लाज लाग्दैन जाबे यति काम गर्न पनि यति देर लाउँछ
ولكن هناك اشياء اخرى تتحرك وتتحرك وتتحرك وتتحرك
पानी दिदा पनि वाक्क भइसक्यो अब म पनि आराम गर्छु यो बीचमा
अगाडि खाना पकाएको आदु यही बसे आसम आउँदिन किन कराउनु भएको आमा अहिले आउनु भयो अझ यतिले किन गरे खाना पकाउनलाई पनि आज अलि सन्चो छैन आमा आराम गर्छु नि है खाना पकाइछ कि छैन छैन नि आमा नसकेर अहिलेसम्म खाना भर के हेरेको मनुवा बोलाइ ल्याउँछु देउता कुखुराको फुल पनि ठिक्क पारयो छान्छुङ गरे छान्छु न टक्का राखे पक्का छ होइन भने मनुवा यसको जिउमा धक्का छ अस्पताल लग्नु मेरो पनि घरमा काम छ बुढी माई त लगी छ अब जानु पर्यो लाग्यो म
चिन्ता मानेर भएन अब घाटतिर लग्नु पर्छ यो अवस्था नभएको भए राधाले मर्नु पर्ने थियो यही चौर चहारी अस्पतालमा कैयौं गर्भवती युवतीहरू आएर सन्चो भएर फुटिएका छन् आफ्नो बच्चा बोकेर आफ्नो जीवित बच्चा बोकेर आफ्नो घरतिर गएका छन् तर आज पनि हाम्रो समाजमा यो समस्या छ र अन्धविश्वासको कारणले गर्दा कम उमेरमा बिहे गर्नुको कारणले गर्दा राधाहरूले अकालमा ज्यान जोगाउनु परेको छ अब फेरि हाम्रो समाजको कुनै पनि युवतीले यसरी अकालमा मर्नु नपरोस् आखिर कहिलेसम्म यो अवस्था हामीले बोकेर बस्छौँ